हजुर होमस्टेको कन्सेप्टहरू चाहिँ तपाईँको अलिक दार्जिलिङतिर अब अलिक बिग्रेको छ, प्राय जग्गामै बिग्रेको छ, अब होटेल्सहरूले नै तपाईँको होमस्टेहरू लेखेर गर्दैछ होइन। हेलो एभ्री वान एन्ड वेलकम टु अनदर एपिसोड अफ माई ब्लग। र आज म तपाईँहरूलाई लगेर जानेछु गोरुबथानदेखि के टाढामाथि निम बस्ती भन्ने ठाउँमा, जहाँ हामी घुम्नेछौँ आज एउटा फार्मल्यान्ड। त्यहाँ फार्देन भाइको एउटा फार्मल्यान्ड छ र फार्देन भाइको बारेमा भन्नुपर्दा उहाँ भर्खरै पश्चिम बङ्गाल सरकार वेस्ट बङ्गाल गभर्मेन्टबाट कृषि रत्न पुरस्कारले पनि विभूषित भइसक्नु भएको छ। उहाँले एग्रिकल्चरलाई नै आफ्नो पेसा बनाएर अगाडि बढिरहनु भएको छ र नयाँ युवाहरूलाई एउटा जोस जागर र बाटो देखाइरहनु भएको छ। कसरी एउटा फार्मिङ सेक्टरलाई पनि एउटा सोर्स अफ इन्कम, पर्मनेन्ट सोर्स अफ इन्कम बनाएर लानु सकिन्छ भन्ने कुरा उहाँले देखाउनु भएको छ र तपाईँहरूलाई घुमाउनेछु उहाँ फार्देन भाइको फार्मल्यान्डमा। साथसाथै उहाँसँग एउटा छोटो इन्टरभ्यू जस्तो पनि म लिने सोचिरहेको छु, हेरौँ के कस्तो हुन्छ। र इन्जोय गर्नुहोस् यो भिडियो। अहिलेसम्म पनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यो सब्सक्राइब बटन थिच्नु नबिर्सिनुहोला, साथसाथै त्यो बेल पनि थिचिदिनुहोस् ताकि तपाईँले मेरो नयाँ भिडियोको नोटिफिकेसन पाइने रहनुहुनेछ। हेलो फादेन भाइ, हामी यहाँबाट हिँड्नु आँटेको अब है। हामी चारजना छौँ। के अरे माथि कहाँसम्म चाहिँ गाडी लिएर आउनु सकिन्छ हौ? र गोरुबथानको कुण्डले भन्ने ठाउँबाट हामीसँग जोडिँदैछ, अझै एक जोडी दुईजना जोडिँदैछ र हामी चारजना जाँदैछौँ। गोरुबथानको सोमबारे बजारबाट लगभग 20-25 मिनट निम बस्ती उभो आएपछि हामी यो एउटा दो बाटोमा आइपुगेको छौँ। यताबाट तपाईँहरू जानुभयो भने सिधै शेर्पाटार भएर लाभा पुग्छ भने अब हामी फार्देन भाइको फार्म मुन्सबिम फार्म चाहिँ यो बाटो हामी जाँदैछौँ। बाटो साँगुरो भए पनि साह्रै अप्ठ्यारो भन्ने थिएन, तर बाटोको रोराहरू ठाउँ ठाउँमा उब्किएको हुनाले गल्ड्याङ गुल्डुङ भन्ने चाहिँ निश्चय नै थियो। वारी पारीका दृश्यहरू अति रमणीय अनि सौम्य थिए। केही क्षणपछि अलकत्रले लिपिएको बाटो एउटा घर छेउ आएर टुङ्ग्यो। त्यसैले रहर बाटो हिँडेर जाने सल्लाह गऱ्यौँ हामी सबैले। केही छैन, यो बाटो आएपछि यहाँबाट तपाईँको देख्नुहोस् यहाँबाट अफरोड रहेछ। गाडी हामीले यहाँ राखेर अब यहाँबाट अब हामी बाई फुट जानेछौँ कि दुरीमा छ। रहर बाटोमा गाडी नै नगुडिने खालके त होइन, तर होचो गाडीहरूलाई चाहिँ अलिक अप्ठ्यारै पर्ने खालके थियो। अलि माथि चढेपछि पारी अम्बेक जाने बाटो अति सुन्दर देखिन्थ्यो। लगातार उकाली परेको बाटो हिँड्न मेरो 5 वर्षीय छोरीलाई भने त्यस दिन निकै हम्मे पर्यो। केही क्षणमा तेर्सो बाटो देख्यौँ र हाम्रो अगाडि थियो मुनबिम फार्मस्टे। तलबाट लगभग 20 मिनट हिँडेपछि हामी यहाँ आइपुगेको छौँ मुनबिम फार्मस्टेमा। र अब तपाईँलाई देखाउने छु यहाँ वरिपरिको हाम्रो नजाराहरू र तपाईँलाई मिलाउने पनि छु यहाँको प्रोप्राइटर फार्देन लेप्चा भाइसँग। अहिले म छु हाम्रो भाइ फार्देन लेप्चासँग र उहाँको फार्मस्टेमा।
सर्वप्रथम भन्नुपर्दा फार्देन भाइ भर्खरै पश्चिम बङ्गाल सरकारद्वारा कृषि रत्नले विभूषित हुनुहुन्छ। उहाँ सानै उमेरमा यत्रो ठुलो सम्मानले सम्मानित भइसक्नु भएको भाइलाई सर्वप्रथम धेरै धेरै बधाई छ। थ्याङ्क यू। र सुरु गरौँ सुरैबाट, र भाइले यो फार्मस्टे कसरी सुरु गर्नुभयो? हजुर, यो फार्मस्टे चाहिँ एक्चुली सानैदेखि अब बाहिरै बसेको हुँदाखेरि चाहिँ अब पढ्नु पनि बाहिरै, काम पनि बाहिरै, त्यहाँदेखि लास्टमा दुबईमा गएर आउँदाखेरि चाहिँ यो एन्टरप्रेनरसिप भन्ने वर्डहरू निकै म इन्सपायरहरू हुन्थेँ कि। त्यहाँ यहाँ आउँदाखेरि चाहिँ फेरि हाम्रो फ्यामिलीमा दाजुहरूले चियापत्तीको टीमा राम्रो गर्नुहुँदै थियो। त्यस्तै तपाईँको डम्बर दाहरूलाई भेटेँ, कालिम्पोङको मिल दार्जिलिङको देवनडारीको मिलन दाहरूलाई भेटेँ, एन्टरप्रेनरसिपहरू गर्दै गऱ्यो कि। उनीहरूसँग इन्सपायर भएर चाहिँ त्यहाँदेखि पिगरी गर्छु भनेर गर्दा गर्दै डम्बर दाहरूसँग, हाम्रो बजारको डम्बर दासँग भेट्दा भेट्दा चाहिँ यो ग्रिन हाउसहरू गर्न थालेको। त्यहाँदेखि त्यसमै दाजुहरूको थ्रुबाट चियापत्ती पनि गर्न थालेको हामीले। र आउँदो जेनेरेसनहरूलाई भाइ के सन्देश दिन चाहनुहुन्छ? हजुर, हेर, प्रायः त म त युथहरू हेर्छु, अब म्याक्सिमम् अब बाहिर जाने काम गर्छु, फेरि बाहिर गएर कमायो भने चाहिँ अब उनीहरूलाई अलिक गर्व पनि फिल हुन्छ, अब सोसाइटी पनि त्यस्तै खालको छ हुन्छ नि अब। अन्त अब दुःख त यहाँ पनि गर्नैपर्छ, उता पनि गर्नैपर्छ। अब तपाईँ बाहिर गएर इनअर्ग्यानिक खाना खाएर पल्युटेड हावामा बसेर त्यस्तो दुःख गरेर त्यो तपाईँलाई कमाउनु भन्दा चाहिँ बरु आफ्नो जग्गामा दुःख गर्नुहोस्। युथहरूलाई भनेको होइन, यहीँ अलिअलि दुःख गर्नुहोस्, यस्तो सफा हावा छ, आफ्नो घरको एकदम अर्ग्यानिक सब्जी खानुहोस्, लाइफको लन्जिभिटी पनि हुन्छ, पैसा पनि कमाउँछ, अलिक टाइम लाग्छ, पेसेन्स राख्नुहोस्, तर अब अतालिनु हुँदैन, प्लानिङ गर्नुहोस्। हामी सबैजना हुनुहुन्छ तपाईँलाई गाइड गर्ने हो, बाहिर मात्रै होइन, अब हामीले हाम्रो जग्गामा आएर चाहिँ यहीँ कुछ गरेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एउटा युथहरूलाई सन्देश छ। सर, तपाईँलाई अझै लाग्छ कि सरकारको पक्षबाट पनि केही कमी भइरहेको छ? हजुर, डेफिनेटली सरकारकोबाट त अब फार्मर्सहरूलाई त एकदमै अब एकदमै कम्ती नै भएको छ हुन्छ नि अब हुनु चाहिँ, जुन चाहिँ खासमा चाहिँ अब एउटा एग्रिकल्चर कन्ट्री भएर फार्मर्सहरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्ने हो खासमा चाहिँ, तर अब अलिकति कम्ती नै छ। अनि फेरि एउटा कुरा सरकारहरूको चाहिँ अब तपाईँको जस्तै हामी अर्ग्यानिक फार्मिङहरू गर्छ हो, त्यहाँदेखि कतिजना मान्छेहरू आउँछ डिपार्टमेन्टको, सबै तपाईँको मुखबाट अर्ग्यानिक गर्नु भन्छ, दबाई सबै इनअर्ग्यानिक बारिराख्छ। अन्त अब त्यो त तपाईँको अब इन्डाइरेक्टली उनीहरू त एउटा एजेन्सी जस्तो भएर काम गरे जस्तो पनि हुन्छ हो। अब सिरियस भएर गर्ने हो भने चाहिँ फार्मर्सहरूलाई अब अझै धेरै कुरा अब फेसिलिटी चाहिँ उनीहरूले दिनुपर्ने, लाइक सिरियसली अब देखाउनु मात्रै चाहिँ होइन, अब त्यो सरकारकोबाट चाहिँ अलिकति कम्ती नै लाग्यो मलाई चाहिँ, हुन्छ नि अझै अब हुनुपर्ने हो, अझै अब मान्छेलाई फार्मिङमा इन्करेज गराउनु छ भने चाहिँ गराउनु पर्छ सरकारहरूले चाहिँ जस्तै। हजुर, तपाईँको होमस्टे त एउटा छँदैछ, त्यो बाहेक अरू के गराउनुहुन्छ? हजुर, होमस्टे हाम्रो यहाँतिर तपाईँको गेस्टहरू कतिजना अब फार्मिङमा इन्ट्रेस्टेड हुनेहरू भलिन्टियर गेस्टहरू आएर तपाईँको एग्रिकल्चर रिलेटेड यो सब्जी रोप्नुहरू यताउता पनि उनीहरू सिक्छ हो। जस्तै अब हामी जस्तै मौरीकोहरूको ट्रेनिङहरू पनि अब गराउने प्लानहरू छ हो, तपाईँको मौरीको, त्यहाँदेखि तपाईँको गाईको, जुन गाईको त्यो प्रडक्ट्सले हामी कतिवटा दबाईहरू बनाउँछौँ, जस्तै स्प्रे गर्ने दबाईहरू, अनि कतिवटा प्रडक्ट्सहरू पनि हुन्छ गाईको, त्यस्तो बनाउने ट्रेनिङहरू पनि हाम्रो गर्ने प्लान्सहरू हुँदैछ। अन्त त्यो छोडेर अब खेतीपाती त हामी त अब गर्छै गर्छ हो, अब त्यसमा पनि अब सिक्नु त पाइन्छ यहाँ आएर चाहिँ निकै नै। अन्त पछि पछि अब अलिक योगाहरू पनि इन्ट्रोड्युस गराउने भन्ने प्लान्सहरू चाहिँ छ पछि चाहिँ। दार्जिलिङको होमस्टेको कन्सेप्ट र यहाँको होमस्टेको कन्सेप्ट मलाई भिन्नै लाग्यो। हजुर, होमस्टेको कन्सेप्टहरू चाहिँ तपाईँको अलिक दार्जिलिङतिर अब अलिक बिग्रेको छ, प्रायः जग्गामै बिग्रेको छ, अब होटेल्सहरू नै तपाईँको होमस्टेहरू लेखेर गर्दैछ होइन। अब खास होमस्टे चाहिँ तपाईँको एउटा घरकै फ्यामिली हुनु पऱ्यो, घरमा चाहिँ पाकेटै, त्यो चाहिँ रियल होमस्टे हो, त्यसलाई चाहिँ अब हामीले चाहिँ यहाँ मजाले अब मेन्टेन गरेर चाहिँ गर्दैछ, त गेस्टहरू पनि अब खुसी हुन्छ क्या, अब दिस इज अब रियल फार्मस्टे, दिस इज द रियल होमस्टेहरू भन्छ क्या उनीहरूले। अब उतातिर चाहिँ बेसी अब कमर्सियलाइज भयो, होमस्टे भन्यो, फार्मस्टे भन्यो, होटेलको सब फेसिलिटी दियो, अन्त त्यो खास चाहिँ होमली फिलिङ चाहिँ छैन। अन्त यहाँ आउँदा चाहिँ मान्छेले त्यही नै अब मन पराउँछ, एउटा अब मामाको घर जस्तो लाग्यो, बाजेको घर जस्तो लाग्यो भन्ने हुन्छ नि, अब त्यस्तो खालके भन्छ। हजुर, र तपाईँले देखिहाल्नु भयो गोरुबथानदेखि एकदमै नजिक यो होमस्टे छ, र यहाँ होमस्टेमा तपाईँले खालि
होमस्टे मात्रै नभएर तपाईँले यहाँनिर फार्मिङको बारेमा पनि तपाईँले सिक्नुहुनेछ, तपाईँले त्योसँग रिलेटेड अरू धेरैवटा कुराहरू यहाँनिर लोकल साइट सिइङ पनि हुन्छ, तपाईँको यहाँनिर एडभेन्चर वकहरू पनि यहाँनिर तपाईँले गर्नु सक्नुहुन्छ। सो यहाँ धेरै धेरैवटा कुराको प्रावधान छ र हामी म स्वयं र मेरो साथीसँग त अब हामी आएर घुमिसक्यौँ, हेरिसक्यौँ र इन्जोय पनि गरिसक्यौँ। र यदि तपाईँहरू पनि यो ठाउँमा आउनु चाहनुहुन्छ भने उहाँको कन्ट्याक्ट नम्बर्स, इमेल, फोन नम्बर, वाट्सएप नम्बर सबै म तल डिस्क्रिप्सनमा दिने नै छु र या सायद यो स्क्रिनमा पनि पपअप हुँदै होला, तपाईँले त्यो नम्बरमा या त्यो त्यो एड्रेसमा तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरू आउनु सक्नुहुन्छ। यु क्यान बुक यु स्टे हियर र यु क्यान इन्जोय कि यहाँको परिवेश अरू होमस्टेभन्दा भिन्नै छ, राम्रो छ, अलग्गै छ र हाम्रो कृषि रत्न विभूषित भाइसँग हुबहु भएर तपाईँले धेरैवटा कुरा सिक्नु पनि सक्नुहुनेछ, एक्सपिरियन्स पनि तपाईँहरूले बटुलेर जानुहुनेछ र समय दिनुभएकोमा भाइलाई धेरै धेरै धन्यवाद। हुन्छ हजुर, दादालाई पनि अब एकदमै थ्याङ्क यू सो मच आएर, अब यो त हाम्रो जुन चाहिँ फर्स्ट भ्लग गरिदिनु भएको होला तपाईँले, हो अब थ्याङ्क यू सो मच, अब त्यसको लागि चाहिँ यस्तो सोचेर आइदिनु भयो हुन्छ नि, अब हामीलाई त्यही नै अब वी आर सो थ्याङ्कफुल टु यु दा। यो तपाईँले देख्नुहुँदैछ यो मौरीको डुर जस्तो यहाँ छ, तर यो मौरी होइन, यो चाहिँ पुत्का, पुत्काको मह भनेको सुन्नुभएको होला। र यो पुत्काको मह चाहिँ अलिक मौरीको भन्दा धेरै एक्सपेन्सिभ छ, यो एक बोतलको झन्डै 5,000 जस्तो पर्छ र त्यो चाहिँ यहाँ त्यो पुत्कालाई पनि यहाँ भाइले यहाँ राख्नुभएको रहेछ। यसको अलिकति डिफ्रेन्स मौरीको डुरबाट के डिफ्रेन्स हुन्छ भन्दाखेरि यो पुत्काको डुरमा चाहिँ उनीहरूले यो बाहिर निस्किने बाटो जस्तो आफै बनाएको हुन्छ, व्याक्सको बनाएको हुन्छ यहाँ, जुन चाहिँ हामी मौरीको डुरमा चाहिँ देख्दैनौँ। यो तपाईँको तल त्यो देख्दै गरेको स्पेस छ हाम्रो त्यो बारी, त्यहाँ चाहिँ हामी कोदो रोप्थ्यौँ कि, योपालिदेखि चाहिँ तपाईँको एउटा डकुम्यु हाउस, लेप्चा डकुम्यु हाउस चाहिँ लेप्चा स्टाइलको चाहिँ एकदम ट्रेडिसनल वेमा बनाउने प्लानिङ्सहरू छ, त्यहाँदेखि त्यसको माथिपट्टि चाहिँ सानोबाट स्पेसमा चाहिँ योगा गर्ने स्पेस बनाउने विथ प्लेटफर्म हालेर, त्यहाँदेखि यतापट्टिको साइडको अघि तपाईँले देखाएकोमा चाहिँ त्यो तपाईँको दुइटा टेन्ट पनि पिच गर्ने प्लानिङ हुँदैछ। यो मेसिन तपाईँको ग्राइन्डिङ मेसिन हालेको कि, यसमा चाहिँ तपाईँको हाम्रो जस्तै यहाँ 13 केटीहरूको ग्रुप बनाएको छ, त्यसलाई चाहिँ अब तपाईँको अलरेडी हामी दबाई त बनाउँदैछौँ उनीहरूको थ्रुबाट, यो हर्बल मेडिसिन्स लाइक माउथ वास, त्यहाँदेखि तपाईँको कफ सिरप अन्त मालिसको तेलहरू, अन्त उनीहरूलाई नै फेरि जस्तै हाम्रो यो हर्दी हामी 13 रोप्ने पनि रोपेर यसलाई तपाईँको ग्राइन्डिङ गरेर चाहिँ आफ्नै लेभलमा प्याकेटिङ गरेर चाहिँ अब उनीहरूलाई पनि एउटा एम्पावरमेन्ट हुने, हामीलाई पनि हुने भनेर चाहिँ, जस्तै हर्दी, यो सिमल तरुलको तपाईँको ट्यापियोकाको त्यो क्या पिठोहरू, कोदो, मकै सबै तपाईँको ग्राइन्डिङ गर्ने चाहिँ अब चाहिँ हामी आफै रोप्ने पनि हामी ग्रुपले, अन्त आफ्नै प्रडक्ट पनि बनाउने
भन्ने चाहिँ अब एउटा अब प्लानिङ चाहिँ भएको छ अब सबै सेटअप भइसकेको छ यसको तपाईँको नेक्स्ट विक गरेर अलिकति बनाएर चाहिँ त्यहाँदेखि चाहिँ सुरु गर्ने र फार्देन भाइले आफ्नो प्रपर्टी कसरी युज गरेको छ भन्दाखेरि उहाँले होमस्टे सँगसँगै उहाँले सिजनल भेजिटेबल्स पनि रोप्नुहुन्छ र हेर्नुहोस् उहाँको सिजनल भेजिटेबल्सको गार्डन उभिरहेको छु भाइको यो ग्रिन हाउसभित्र जहाँ चाहिँ भाइले एक सेक्सनमा फुलहरू पनि रोप्नु भएको रहेछ र तपाईँहरूलाई यो फुलहरूको एक झलक देखाउँदैछु केही समय निकालेर भाइले हामीलाई उसको कजन कहाँ लानुभयो जसलाई कुखुरा पालनमा धेरै नलेज रहेछ र म यहाँ पोल्ट्रीभित्र छु सानो पोल्ट्री रहेछ यहाँनिर अहिले प्रायः कुखुराहरू सकिसकेको छ यो चाहिँ तपाईँको सोनाली भेराइटिजको कुखुरा रहेछ र यो अर्कै भेराइटिजको यो कडकनाथ भेराइटिजको कुखुराको चिक्सहरू रहेछ र यो चाहिँ रहेछ कडकनाथ सिल्भरको यो चाहिँ अलिकति एक्सपेन्सिभ ब्रिड रहेछ कुखुरा बाख्रा खेतीबाली डाँडाकाँडा घुम्दा घुम्दै दिन बितेको पत्तै भएन फर्किँदा भाइले आफ्नो गाडीमा हामीलाई तलसम्म पुर्याइदिने भयो बाटोमा भाइले लगाएको चियापारी हेर्दै झऱ्यौँ आ कति मिठोसँग बित्यो यो दिन र फेरि कुनै दिन घुम्न आउने विचार गर्दै छुट्टिने बेलामा हल्लाइ राखिदिउँ बिदाईका ती हातहरू गौरु मन बोकेर मजा आयो दुईजनालाई कस्तो लाग्दैछ